You are watching Teesta Rangeet Television. नमस्कार तपाईहरुलाई स्वागत छ टिस्टा रंगीत टेलिभिजनमा अनि अब पालो भएको छ टीआर न्यूज रिपोर्टको आज दिनांक 1 नोभेम्बरको दिन गोरखा दुःख निवारक सम्मेलनको पुस्तकालय भवनमा अखिल भारतीय गोरखा लीगको शपथ ग्रहण कार्यक्रम सम्पन्न गरियो तरुण गोरखा भूतपूर्व अध्यक्ष श्री विप्लव राईलाई पार्टीका नयाँ जनरल सेक्रेटरीको पदभार सुम्पिएपछि आज उनलाई शपथ ग्रहण गराइयो द्वारा स्थापित केन्द्रीय कमिटीको मूल मन्त्री पदको शपथ लिँदै म यस पदभार शिरोपर गर्दै पार्टीको कार्यक्रम निर्देशन र यसको आचार संहितालाई पूर्ण पालन गर्नेछु कुनै पनि परिस्थितिमा पनि निष्ठावान मबाट रहनेछ ममाथि सुम्पिएको जिम्मावारी इमानदारीपूर्वक वहन गर्नेछु दिनाङ्क 1/11/2017 समक्ष यस शपथलाई ग्रहण गर्दैछु जसरी लेखिएको छ यसलाई म स्वीकार गर्दैछु म विप्लव राई दार्जिलिङ निवासी अखिल भारतीय गोर्खा लिगको संविधान अनि यसको विधिद्वारा स्थापित केन्द्रीय कमिटी मूल मन्त्रीको पदको शपथ लिँदै म यस पदभार शिरोपर गर्दै पार्टीको कार्यक्रम निर्देशन र यसको आचार संहितालाई पूर्ण पालन गर्छु कुनै पनि परिस्थितिमा पनि निष्ठावान मबाट भइरहनेछ ममाथि सुम्पिएको जिम्मेवारी इमान्दारीपूर्वक ग्रहण गर्नेछु उक्त सभामा युवा नेता विप्लव राईलाई शुभकामना दिँदै र आफ्नो जातिको निम्ति राम्रो काम गर्ने आशा राख्दै सिपिआरएमका प्रवक्ता गोविन्द छेत्रीले आफ्नो सम्भाषण राखे आज 20 वर्षदेखि लगातार हामी एउटै मुद्दा लिएर सम्भाषण निश्चित होला हामीले त्यो उचाइ प्राप्त गर्न सकेका छैनौँ तरै तापनि हामी निरन्तर लागि परेका छौँ मलाई चाहिँ के भन्नु मन लाग्छ भने तपाईँहरूको लडाइँ कहाँदेखि सुरु भयो सुरुवात कहाँ थियो हामीलाई चाहिँ लागेको कुरा अलिक हामीलाई विश्वास पनि लागेको जुन बाटो हामीलाई जानै छैन जुन बाटोले हामीलाई लक्ष्य दिँदै दिँदैन भने त्यो बाटोमा हामी किन त्यसको दिशा सोध्नु यहाँ चाहिँ लागेको थियो हामीलाई यो अलिक गल्ती भयो भन्ने जस्तो पनि हामीलाई लागेको थियो तर उहाँहरूको विचार पार्टीभित्रको विचार थियो हामी जाँदै गएनौँ एकदमै किनभने थाहा छ त्यहाँ गइसके पछाडि चाहिँ केही न केही हामीलाई कलङ्क हुन्छ भोलिको इतिहासमा आज जुन देखिँदैछ आज जुन कुरा भयो तर एउटा ठुलो कुरा पनि त्यहाँ भयो लक्ष्मण राईले खुलासँगले चुनौती दिएर कुरा राख्नुभयो त्यति कमसेकम एउटा बाँच्ने उपाय भयो त्यो कुरा भयो त्यसै कारण यो विद्रोह पनि सुरु भयो र लाग्छ मलाई अब निश्चित रूपमा गोर्खा लिग पार्टीले पनि एउटै लक्ष्य एउटै उद्देश्य जबसम्म हामीले हाम्रो बासभूमि प्राप्त गर्दैनौँ तबसम्म अन्तिम क्षणसम्म पनि हामी लड्छौँ भन्ने प्रण गर्नेछ र निश्चित रूपमा हामीलाई लागेको छ कि एउटा जोसिलो युवा एउटा केही गर्छु भनेर सपना सोचेर आएको युवा यो गोर्खा लिग पार्टीको ठुलो एउटा उपलब्धि हो जस्तो लाग्छ यहाँ भाइले निश्चित रूपमा नै यो सिद्धान्त आदर्शलाई आत्मसात गरेर गोर्खा लिग पार्टीको साथसाथमा हाम्रो गोर्खा जातिको उन्मुक्तिको यो लडाइँलाई उहाँले केही न केही उचाइमा पुर्याउनु हुनेछ भन्ने हामीले आशा साँचेका छौँ भूतपूर्व जनरल सेक्रेटरी प्रताप खातीले पार्टीका अध्यक्ष उपाध्यक्ष साथै दुई युवाहरूलाई पार्टीबाट निकालेको कुरामा प्रश्न उठाउँदै उपाध्यक्ष लक्ष्मण प्रधानले पार्टीको संविधान पनि पढेर सुनाए अर्थमा अध्यक्षले पार्टीको
सेनामा दिन स्वतन्त्र हुनेछन्। यस्तो अवस्थामा अध्यक्षले पार्टी उपाध्यक्षलाई राजीनामा पत्र पेश गर्नेछन्। आफ्नो गरिमा मै पदको लागि यद्यपि अध्यक्षले इच्छा गरे बापत पुनर्निर्वाचित हुन सदैव योग्य रहनेछन्। र अध्यक्षको निष्कासन केन्द्र जिल्ला क्षेत्रीय समितिका सदस्यहरूले दुई तिहाई बहुसङ्ख्यक मतदानद्वारा अविश्वासको प्रस्ताव ल्याएको समयमा अध्यक्षलाई निष्कासन गरिन सकिन्छ। र यो निष्कासन गर्नको निम्ति केन्द्र समिति जिल्ला समिति अनि क्षेत्रीय समितिका सदस्यले कम्तीमा 30 दिन अगावै अध्यक्षलाई उसको विरोधमा अविश्वासको मत ल्याएको र यसको लागि केन्द्रीय समितिको सभा राख्ने सूचना दिनेछन्। स्पष्ट छ कसरी निकाल्यो यो मुनिको प्याराग्राफ पढेर निकालेर हुँदैन, माथिको प्याराग्राफ पनि पढ्नुपर्छ। के भन्दैछ र हामी त्यो सोच्यौँ, यहाँ मेरो साथ भाइलाई भन्दैछु, जुन प्रकारको लाञ्छनहरू लाएर हामीलाई निलम्बित गरियो, हामी सल्लाह गऱ्यौँ त्यो घरभित्रको झगडा यो बाहिर ननिकालौँ, त्यो घरभित्र मिल्ने कुरा हो भनेर हामी चुप लागेर बस्यौँ। तर दिनहुँ विभिन्न प्रकारको उनीहरूद्वारा प्रतिक्रिया गर्दै प्रेस विज्ञप्ति दिएर अन्तमा त हामीलाई निष्कासित हुने गर्दाखेरि अस्ति मैले 23 तारिक दिन सानो एउटा लेख पनि लेखेँ, अखिल भारतीय गोर्खा लिगका अध्यक्ष श्रीमती भारती तामाङले पार्टीका नयाँ सचिव श्री राईलाई शुभकामना दिँदै आफ्नो सम्भाषणमा पार्टीलाई बचाइ राख्न साधारण जनता समक्ष आफ्नो पार्टीमा सहभागी भइदिने अपिल पनि गरे। हाम्रो जातीय गौरवलाई राख्न सधैँ बचाइ राख्नलाई हाम्रो दलबाट कुनै भ्रष्टाचारको भ्रष्टाचारमा हाम्रो पार्टी लिप्त भएको छैन। र आज म भन्छु तपाईँहरू सबैजना मिली आज उपस्थित हुनुभएको तपाईँहरू सबैलाई म यही अपिल गर्न चाहन्छु कि तपाईँहरू पनि यस पार्टीमा आएर हामीलाई सहयोग दिनुहोस्, हाम्रो हात बलियो बनाउनुहोस् अनि गोर्खा लिग पार्टीलाई तपाईँहरू सबै मिलेर यसलाई वञ्चित जीवित राख्न तपाईँहरूलाई सहयोग माग्छौँ। पार्टीका नवनिर्वाचित जेनरल सेक्रेटरी विप्लव राईले सबैलाई धन्यवाद टक्राउँदै आफ्नो नयाँ पदभारलाई एउटा चुनौती बताए। राईले आफैलाई भाग्यशाली बताउँदै जातिको निम्ति सक्दो काम गर्ने बताए। जनतादेखि मुनि बसेर जनताको लागि काम गर्ने र आफ्नो जिम्मेवारी पूर्ण रूपले निभाउने भन्दै आफ्नो सम्भाषण राखे। र आज फेरि पनि एउटा नयाँ चुनौतीलाई आफ्नो काँधमाथि लिने त्यो सामर्थ्य छ भन्ने भान पनि उहाँले नै पुर्याइदिनु भएको छ। र त्यति मात्र नभएर आज म फेरि पनि एकचोटि है यस कार्यक्रमको अन्तमा भए तापनि म यहाँहरू सबैलाई हार्दिक अभिनन्दन साथै स्वागत जनाउन चाहन्छु यस गोर्खा लिगको यस नयाँ नवनिर्वाचित एउटा जेनरल सेक्रेटरीको तर्फबाट यहाँहरूलाई स्वागत छ। अनि खुसी पनि लाग्छ, दुःख पनि लाग्छ है, अनि त्यो नै जिन्दगी हो भन्ने कुरो मलाई थाहा छ, किनकि जीवन माथि पनि जान्छ अरे तल पनि जान्छ। मेरो एउटा एकदमै राम्रो मित्र हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो साथी तपाईँलाई याद छ त्यो इसिजी मिसिनको त्यो तपाईँले ग्राफ देख्नु भएको छ, माथि तल माथि तल हुन्छ, अनि जब त्यो माथि तल नभएर सिधा जान्छ त्यसको अर्थ चाहिँ मान्छे छैन भनेको बुझ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। सो जबसम्म माथि तल हुन्छ इसिजी मिसिनमा तबसम्म चाहिँ मान्छे जीवित छ भन्ने कुरो हामी बुझ्नुपर्छ भन्नुहुँदै थियो। तर यो डायसमा उभिएर बोल्नु सजिलो कुरो छैन, मलाई धेरै गाह्रो लाग्छ किनकि मैले के भन्नुपर्ने सायद त्यो कुरोहरू त्यति भाका नपुग्ला है, किनभने हाम्रो बिचमा आज को बस्नु भएको छ तपाईँहरूले
जानिरहनु भएको छ यहाँ भरिमा सबैभन्दा सानो अनि अनुभव धेरै कम्ती भएको व्यक्ति त सायद म नै होला आज यहाँ बोल्नु उभेको म भन्दा अगाडि आदरणीय डाक्टर सिन्हाज्यू अगाडि नै उहाँले धेरै राम्रो कुराहरू भन्नुभयो जसले आज यस सभाको अस्तित्वलाई नै बढाइदिनु भयो थप त्यसमा अझै सुगन्धित बनाउन लागि हाम्रो वरिष्ठ साहित्यकार श्री अकेला सर उहाँ अघिबाटै बोलिहाल्नुभयो अनि हाम्रो आदरणीय गुरुआमा भारती तामाङले धेरै शब्दहरू अघिबाटै राखिदिनु भएको छ अनि यस्ता व्यक्तिहरू पनि आज यस मञ्चमा छन् यस प्रोग्राममा भाग लिन आउनुभएको छ जहरले नबोले पनि दुई शब्द नबोल्नु भए तापनि उहाँहरू त्यो मञ्चको त्यो एक कुनामै बसिरहनु भएको त्यो चौकीमा बसिरहनु हुँदा पनि उहाँले बोलेको भन्दा धेरै गहकिलो यहाँनिर फरक पार्नुहुन्छ अनि त्यो विश्वास मलाई छ अनि आज म आफैलाई कस्तो लागिरहेको छ भने एउटा बगैँचामा घुम्नु निस्केको जस्तो लागिरहेछ जहाँनिर विभिन्न प्रकारको भिन्न भिन्नै रङ्गको फुलहरू देखिरहेछु है यहाँनिर धेरै विशिष्ट व्यक्तिहरूको उपस्थितिमा आज म पनि यसरी उभिएर अनि मेरो लागि एउटा यो सम्मान तपाईँहरूले थोपिदिनु सम्मानले तपाईँहरूले मलाई लछप्रै गरेर शिरदेखि 45 मलाई भिजाइदिनु जो आउनुभएको छ यस सम्मानको लागि अनि म आफूलाई नै एकदमै भाग्यशाली सोच्छु किनभने यस्तो मौका बिरलै पाइन्छ कसैले पाउँछ होला है जो मैले आज पाएको छु यस्तो विभिन्न महानुभावहरू आउनुभएको छ अनि तपाईँहरूको उपस्थितिमा उभिनु पाउनु मेरो लागि यो ठुलो अवसर पनि हो अनि मेरो सौभाग्य हो म फेरि पनि तपाईँहरूलाई एकचोटि धन्यवाद दिन चाहन्छु बोल्न लागि त मेरोमा धेरै शब्दहरू आज छैन किनभने जे मैले पाएँ त्यसले मेरो भारी पुगेको छ आज सो आज मैले बोल्नु होइन मैले लगेर जानु पर्ला जस्तो धेरै देखिँदैछु अनि अलिकति जवानी अनि चनाखो भएकोले गर्दाखेरि म जहाँ फाइदा छ म त्यो नै गर्दैछु है सो अर्को कुरो चाहिँ के भन्दाखेरि है म भन्न चाहिँ सानो छोटो एकदमै छोटो भन्न चाहन्छु म एकदमै खुसी छु आनन्दले भरिएको छु अनि साथै यो मञ्चमा मेरो आफ्नै मलाई मेरो जननी मेरो जन्मदिने आमा पनि हुनुहुन्छ जसले मलाई आज उत्साह प्रेरणा दिँदै यो जग्गासम्म आज ल्याउनु भयो अनि उहाँ पनि यहाँनिर मेरो आमालाई म इन्ट्रोड्युस गर्न चाहन्छु विदाउट हर उहाँको है सामर्थ्य बिना आज मैले एकैछिन हुन्छ उहाँको सामर्थ्य नभएको भए उहाँको प्रोत्साहन र प्रेरणा मैले नपाएको भए आज तपाईँहरूको अगाडि म एउटा साधारण ढुङ्गा मात्रै भएर सडकमा लडिरहेको हुन्थ्यो होला तर आज एउटा तपाईँहरूले चुन्नुभएको हिरा जस्तै भएर यहाँ अगाडि टल्किरहेको छु अनि यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु मेरो मित्रहरू मेरो साथी अनि सबै जोहरू तपाईँ आउनुभयो मेरो लागि आउनुभएको छ अनि तपाईँहरू मेरो लागि आउनुभयो तर म चाहिँ जातिको लागि आएको छु आज होइन गोर्खा लिग जनताको हो अनि जनताले गोर्खा लिगलाई बनाएको छ अनि जनताको त्यो ऋणलाई गोर्खा लिगले तिर्नेछ अनि यही कुरो म तपाईँहरूलाई भन्न चाहन्छु आज जसरी तपाईँले मलाई एउटा माया गर्नुभयो प्रेम गर्नुभएको छ अनि यो जिम्मेवारी म माथि दिनुभएको छ यो जिम्मेवारीको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म कोसिस गर्नेछु आफ्नो तर्फबाट जे जति म सक्छु मैले गर्नेछु तपाईँहरूको सुझाव तपाईँहरूको आशीर्वाद तपाईँहरूको प्रार्थना मलाई चाहिन्छ जसको म आशा सधैँ नै गर्नेछु अनि जहाँनिर हुन्छ तपाईँहरूले मलाई दिनुभएको सुझावलाई म सहृदय साथ लिनेछु अनि आजदेखि म जनता होइन तर जनताभन्दा अझ तल भएर जनताको म एउटा काम गर्ने व्यक्ति भएर म काम गर्नेछु त्यसमा तपाईँहरूको आशीर्वाद मलाई दिनुहोस् किनकि आज मैले आफूले आफूलाई बलिदान गरेको छु अनि जबसम्म एउटा गहुँको दाना पनि भुइँमा झरेर कुहुँदैन तबसम्म त्यसले एउटा नयाँ गहुँको एउटा प्लान्टलाई नयाँ गहुँको एउटा त्यसले त्यो पौधालाई उमार्नु सक्दैन है अनि त्यो फल दिने त्यो एउटा रुख बनिनु हो भने पहिला यो बिजन मर्नै पर्छ अनि आज हामीले विगतमा हेर्छौँ भने यदि हामीले
इतिहासलाई हेर्छौ भने इतिहासमा पनि येशु ख्रीष्ट जस्तो महान ईश्वरको पुत्र जो आउनुभयो संसारमा उहाँले पनि आफ्नो जीवन दिनुभएपछि मात्र मानव जातिको उत्थान भएका छ अनि यस्तो धेरै छन् गान्धीजीले आफ्नो जीवन दिनुभयो अनि तब मात्र गान्धीजीको त्यो सेक्रिफाइस पछाडि मात्र हामीले आज हाम्रो स्वतन्त्रतालाई हामीले यहाँनिर यसको लाभ उपभोग गरिरहेका छौँ त्यस प्रकारले सायद यस गोर्खा जातिको लागि कोही बलिदान हुनुपर्छ भने फेरि एउटा नयाँ व्यक्ति जन्मेको हुनसक्छ अनि त्यसको लागि तपाईँहरूको आशीर्वाद म माग्दै यो जग्गाबाट म धेरै नबोली बिदा लिन चाहन्छु म फेरि पनि एकचोटि हजुरहरू प्रत्येकलाई मेरो साथी मित्र वरिष्ठ अनि मेरो वेल विसेसहरू जति पनि हुनुहुन्छ म जान्दछु तपाईँले मलाई कति माया गर्नुहुन्छ त्यही मायाको आधारमा तपाईँलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु हिजो 31 अक्टोबरको दिन कालिम्पोङ टाउन हलमा विश्व बङ्गला शरद सम्मानको पुरस्कार वितरण कार्यक्रम सम्पन्न भयो सूचना एवं सांस्कृतिक संस्थान पश्चिम बङ्गाल सरकारद्वारा सञ्चालित उक्त कार्यक्रममा जजको रूपमा राहुल कर्फा एटिओ कालिम्पोङ विशिष्ट नाट्य टोली कालिम्पोङ विक्रम छेत्री डाइरेक्टर मिक्मा छिरिङ लेप्चा जेएफआइए रहेका थिए Awards. Have a great duty to do this in the future also, to organize grander pujas and to celebrate this event to its fullest. As our founding forefathers said, the greatest strength in our country is unity and diversity, which is definitely seen in our district of Kalimpong. पार्वती अपाङ्ग कल्याण सङ्गठनले संस्थाको धेरैवटा समस्याहरू बताउँदै उक्त समस्यामाथि प्रशासन तथा जिल्ला प्रशासकले ध्यान नदिएको गुनासो संस्थाको एक सदस्यले पोखे यहीमध्ये एउटा समस्याबारे बताउँदै अब उनीहरूले पाउने पेन्सन पोस्ट अफिस मार्फत नपाउने बारे पनि बताए सम्बन्धित विभागहरूलाई यी समस्याहरू विषय धेरै पत्रचार गरेको तर सधैँ टारेको उनले बताए उनले चेतावनी दिँदै बताए अब एक महिनासम्म पनि जिल्लापालबाट जवाब नआए वा उनीहरूको माग नमानिलिए दुई घण्टाको लागि धरना दिने अझ नभए 20 जनाको टोलीद्वारा जिल्लापालको कार्यालय अघि कठोर तरिकाले भोक हडताल बस्ने छन् विगतको दिनमा निकै हामीले हाम्रो ह्यान्डिकेपहरूको हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको समस्याको विषयमा उहाँहरूलाई बारम्बार हामीले पत्रचार गऱ्यौँ तर आजसम्ममा कुनै यस्तो उत्तर पाएनौँ र पनि हामीले उहाँहरूलाई 19 तारिक 3 महिना 2013 सालमा पनि अनि फेरि 25 तारिक 2014 जमिन विषयमा हामीले हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको स्कुलको लागि तालिम केन्द्रको लागि जमिनको माग गरेको थियौँ तर आजसम्म हामी सङ्गठनले पाउन सकेनौँ यसको बादमा हामीले कालिम्पोङ नगरपालिका मार्फत 24 तारिक 9 महिना 2014 दिनमा है हामीले 37 जनाको विकलाङको मासिक भत्ता पाउँछ पत्र बुझाएको थियौँ र त्यो पनि हामीले आजसम्म पाउन सकेनौँ र त्यस विषयमा हामीले बारम्बार महकुमा अधिकारीलाई हामीले सम्पर्क राख्दाखेरि उहाँहरूले घरि के भनेर टारिन्थ्यो र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले महकुमा हिजो मात्रै हामीले जिल्लापाललाई हामीले यो एउटा ज्ञापन चढाएको छौँ कि अझै पनि एक महिनाभित्रमा उहाँहरूले हामीलाई कुनै प्रकारको यसको जवाब दिएन या हाम्रो यो मागलाई मानि नलिएको खण्डमा हामीले पहिला 2 घन्टाको जिल्लापालको अगाडि 2 घन्टाको धारणा दिनेछौँ त्यसको बादमा हामीले त्यसबाट पनि हामीले कुनै सुनवाई भएन भने हामी
20 जना को टोलीले चाहिँ जिल्लापालको अगाडि भोकाताल बस्छ। कुनै प्रकारको तिरपाललाई तिरपाल पनि लगाएको हुँदैन, हाम्रो कुनै प्रकार के ओछ्याएको हुँदैन, कठोर भन्दा कठोर, ताकि पब्लिकको अगाडि जनताको अगाडि चाहिँ हामी चाहिँ एकदम कठोर भएर हामी यहाँ कालिम्पोङको प्रशासन र प्रशासक हुनेछ भनेर चाहिँ हामीले उहाँलाई यो कुरो चाहिँ अगुवाई जनाएको छौँ र हामीले चाहिँ यो एक महिना बादमा चाहिँ हामी यो कुरोलाई चाहिँ डिक्लेयर गर्छौँ। हाम्रो कालिम्पोङ जिल्लाको जिल्ला लगायत सम्पूर्ण जिटिए क्षेत्रको हाम्रो विकलाङ दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई लिएर हामीले बारम्बार पत्रचार गर्दैछौँ। ती मध्येमा चाहिँ अहिले फिलहालमा सुन्दैछौँ के भन्दाखेरि चाहिँ कालिम्पोङको हाम्रो विकलाङहरूले पाउँदै गरेको पेन्सन चाहिँ पोस्ट अफिस मार्फत हुँदैन अरे, र अब फेरि एउटा समस्या खडा भयो के भन्दाखेरि चाहिँ जब पोस्ट अफिस मार्फत हुँदैन भने चाहिँ यो कार्यालयले चाहिँ उहाँहरूलाई चिठी पत्र दिएर बोलाएर के हुन्छ कसो हुन्छ उनीहरू सम्झाएर अब ब्याङ्कबाट गर्नुपर्ने हो कि कहाँबाट गर्नुपर्ने हो, अब योहरू उहाँले पहल गरेको छैन। र फेरि हामीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एउटा विकलाङ मान्छे जुन चाहिँ हाम्रो पहाडी क्षेत्रको पहाडबाट एउटा बस्तीबाट आउने हाम्रो विकलाङ दाजुभाइ दिदीबहिनीहरू चाहिँ कसरी चाहिँ आउँछ, बारम्बार घोर विरोध गर्दैछौँ र यो विरोध गर्दा गर्दै पनि अब प्रशासनले सुनेन भने चाहिँ हामी चाहिँ गर या मरको नारा लाउँदै हामी जिल्लापालको अगाडि चाहिँ हडतालमा बस्ने भोक हडताल बस्ने र त्यो भोक हडताल चाहिँ हामी एकदम अवश्य गर्ने नै हो। र यो चाहिँ अब हाम्रो जति पनि कालिम्पोङका सरसंस्था छ पार्टी छ उहाँहरूलाई हामी आह्वान गर्छौँ कि यो आवाजलाई चाहिँ हाम्रो समर्थन गरेर यो आवाज चाहिँ प्रशासन प्रशासक समक्ष उहाँहरूको मार्फत पनि पुर्याइदिनुहुन्छ भने चाहिँ हामी हाम्रो पार्वती अब कल्याण सङ्गठनको तर्फबाट नम्र निवेदन चाहिँ हामी गर्दछौँ। जिएनएलएफ अध्यक्ष मोहन घिसिङले धेरै दिनको अन्तरालपछि सिंहमारी टकभर भ्यालीसँग उनको सम्पर्क नरहेको बताउँदै आज यहाँ भ्रमण गरे। पार्टीको पक्षबाट मन्जिल राईलाई सिंहमारी टकभर भ्याली को कन्भेनरको रूपमा चयन गरी उनलाई जनताको गुनासो बुझिदिने आग्रह गरे। उनले अहिले पहाडको स्थिति सामान्य रहेको अनि अहिंसामा उनको विश्वास नरहेको पनि बताए। जुन चाहिँ हामीले चाहँदा चाहँदा पनि यहाँको सिंहमारी टकभर समष्टिको एउटा जनतासँग चाहँदा चाहँदा पनि एउटा जोगाजोग गर्नु पाएको थिएन, तर आजको दिन एउटा महत्त्वपूर्ण दिन एउटा इम्पोर्टेन्ट दिन होइन सो आज चाहिँ हामीले आजको दिन चाहिँ आज 1 नोभेम्बरको दिन चाहिँ हाम्रो सिंहमारी टकभर समष्टिको हाम्रो कन्भेनर हाम्रो मन्जिल दाजु भनौँ मन्जिल राई दाजुलाई चाहिँ हामीले सुम्पिएको छौँ। उहाँको जति पनि एउटा रेस्पोन्सिबिलिटी छ के छ कसो छ उहाँले अब सरसल्लाह गरेर अगाडि कस्तो प्रकारले लानुपर्ने हो पार्टीलाई कस्तो प्रकारले बढाउनु पर्ने हो त्यसमा हामी सल्लाह गरेको हुन्छौँ। र यसरी मेन चिज चाहिँ के हो भने आज खुसी लाग्दो दिन र बहुत वर्ष बाद हामी अब यसरी भेटघाट भयो तपाईँको आँगनमा आउनु पायो, अब यो भ्यालीमा अब आउनु नपाएको नि बहुत वर्ष भएको थियो आउनु नपाएको मनले चाहँदा चाहँदा पनि यहाँको भ्यालीको जनतासँग विशेष गरी यो भ्यालीको जनतासँग एउटा जोगाजोग गर्ने एउटा मौका पनि पाएको थिएन, एउटा डेमोक्रेसी भनौँ होइन एउटा अहिले फर्केको जस्तो पनि छ के कसो हो यसमा पनि एकदमै राम्रो चिज कसैले पनि कुनै पनि राजनीतिक दल होस् संस्था होस् जसले पनि एउटा पार्टी गर्नु पाउनुपर्छ अब यही त हो कुरा होइन एउटा जनतासँग एउटा जोगाजोग गर्ने मौका पाउनुपर्छ यो अवसर चाहिँ अब हामीले पाएको जस्तो छौँ। अगाडि गएर यसरी नै अगाडि हरियो झन्डा फिजाउँदै जाने अगाडि र दुःख सुखको कुरा के छ यो भ्यालीको मेन विशेष आज आउनुको विशेष उहाँलाई त एउटा इम्पोर्टेन्ट कन्भेनरसिपको एउटा भार एउटा सम्हालिदिनु भन्ने एउटा रिक्वेस्ट गरेको छु। साथै अब यो भ्यालीमा जति पनि जनताहरू छ उहाँको एउटा मोहमाथि अब भेटघाट गरेर हुन्छ कि के कसरी हुन्छ होइन उहाँको गुनासोहरू के छ कसो छ एकदमै जान्नु चाहन्छु म अब यहाँको जनताको गुनासो के छ कसो छ एकदम अन्नोनमा छ होला सायद यहाँको जनताहरू यसले गर्दाखेरि हामी एउटा साँचो मनले सफा मनले तपाईँहरूको अगाडि आएको छौँ तपाईँको अगान आँगनमा आएको छौँ र यसरीले गर्दाखेरि अब आउँदो दिनमा पनि यसरी आएको हुन्छु म
गर्दाखेरि ल राम्रो ठुलो विचार राखौँ, एउटा ब्रड माइन्ड लिएर अगाडि बढौँ। अन्त जुन चाहिँ पनि अब राजनीतिको कुरा गर्नु हो भने अब विशेष गरी त बेसी त छैन राजनीतिको कुरा गर्नुपर्ने, तर विशेष आजको विषयवस्तु त यही थियो। तर अब जुन चाहिँ उयो छ, अब यो भ्याल्लीमा मैले भनिहालेँ, एउटा अलग्गै छुट्टेको जस्तो भयो यो भ्याली, अब संसारबाट अलग्गै अर्कै संसार जस्तो भइरहेको छ अब बाहिरको देख्दाखेरि यो सिंहमारी तकभर, तर विशेष गरी तकभर भ्याली चाहिँ। अन्त यसले गर्दाखेरि चाहिँ के भइरहेको छ भने अब अरू पार्टिज पोलिटिकल पार्टिजहरूलाई पनि यही भन्छु, अब ठिकै छ राजनीति गर्नु पाइन्छ, तर अब जुन चाहिँ छ अब हामी विशेष गरी तपाईँलाई थाहै छ हामीले भट्टाउँदै आएको छौँ, हामी त नन भाइलेन्समा एउटा एकदमै नन भाइलेन्समा हामीले चाहिँ विश्वास गर्छौँ। यसैले अरू राजनीतिक दललाई पनि यही भन्न चाहन्छु कि अब उसो अब भाइलेन्सको बाटो नलागौँ, होइन, एउटा अब दुःख पाउनुसम्म पायो जनताले, अब सही एउटा दिशा देखाएर होइन एउटा जनतालाई अगाडि बढाउने कोसिस गरौँ। पीडित भयो, पीडित भनिन्छ नि, पीडित भएको छ यहाँको भ्याल्लीको जनताहरू, त्यस्तै महसुस गर्छु म। अन्त यसले गर्दाखेरि पोलिटिकल पार्टिजहरू अब त्यो नाना थरीको त्यो झै झगडा अघि नै कुरा गरिहाले भाइलेन्सपट्टि एकदम पटक्कै हामी त विश्वासै गर्दैनौँ। अन्त यो स्ट्राइकहरू छ के छ कसो छ, स्ट्राइकहरू पनि छ नि त, अब यो राजनीतिक हत्या ठिकै छ तर यसलाई पनि अब एउटा मिसयुज भएको जस्तो छ। अन्त यसले गर्दाखेरि यस्तोपट्टि नलागेर हाम्रो गरिब जनताको के छ दुःख सुख बुझिदिने चेष्टा गर्ने, अगाडि गर्ने। अन्त यसरी नै आउँदो दिन पनि जेनेरल पार्टीको तर्फबाट सायद म आउँछु या सायद प्रतिनिधिहरू सबै आएर यो बुझ्ने चेष्टा गर्छ। तपाईँले जस्तो अरू कन्भिनियरहरू चुज गर्दाखेरि है पार्टी अफिसमै प्रायः त्यो कार्यक्रम हुन्छ, तर आज इम्पोर्टेन्ट प्रकारले यहाँ भएको छ, तपाईँ आफै स्वयं आउनु भएको छ यहाँ है, त्यो यसलाई कसरी तपाईँले विवरण गर्नुहुन्छ? मैले डिसाइड गर्नुभयो यहीँ आउनु, आफै आउनु क्या? फर्स्ट टाइम आफ्टर लङ टाइम होइन, एउटा मैले अघि नै भने लामो अन्तराल पछि एउटा यो भ्यालीमा आउनु चाहँदा चाहँदा पनि नआएको। अब मैले अघि नै भने डेमोक्रेसीमा सबै पार्टीले एउटा राजनीति गर्नु पाइन्छ, आफ्नो इच्छा अनुसार जुनै पनि पार्टी गर्नु पाइन्छ, अब त्यो इम्पोर्टेन्ट चिज हो। अब सायद अब यही अन्तराल ग्यापमा अब यही अहिले सायद फर्केर आउँदैछ, सायद यो भ्यालीमा राम्रो पनि हुन्छ, एउटा आशीर्वाद पनि छ, महाकाल बाबाको आशीर्वाद होला होइन, सिन्चेल देवीको। अनि यसले गर्दाखेरि यो ग्यापमा गर्दाखेरि चाहिँ आज के विशेष के थियो भने यही अन्तरालको ग्याप पछि अब यो भ्यालीमा चाहिँ मैले खुट्टा राख्नु पाएँ, नभए पहिला पनि कोसिस गर्दा एउटा अशान्ति सिर्जना हुँदा हुन्छ जस्तो थियो त्यो समय, म आएको भए त्यो समय, र त्यसलाई एउटा पिस एउटा मेन्टेन गर्नु थियो, त्यसले गर्दा पनि मैले बेसी यसमा जोड दिएको पनि थिएन। तर यसो हेर्दाखेरि अहिले चारैपट्टि म आएँ, यो ओह्रालो झरे भ्यालीमा एकदमै शान्तिपूर्वक सबैजना देख्दैछु, मैले एउटा डेमोक्रेसी साँच्ची नै फर्के जस्तो त लाग्दैछ। अगाडि हेर्दै दिउँ, यही विचारले अगाडि बढौँ यहाँको सबै पब्लिकहरू। मन्जु, तपाईँले फर्स्ट के अरे कन्भेनरसिप दिनुभएको छ तकभर भ्यालीबाट, सिंहमारी तकभर समष्टि, तकभर भ्याली मात्रै भन्नुहुन्छ कि सिंहमारी तकभर भ्याली? सिंहमारी सिंहमारी तकभर भ्याली समष्टिको उहाँ चाहिँ कन्भेनर दिएको छु, एउटा रेस्पोन्सिबिलिटी दिएको छु। अरू भ्यालीमा पनि अरू समष्टिमा पनि तपाईँले अब कन्भेनर आउँदै गर्नुहुन्छ? अब यो भार उहाँलाई सुम्पिएको छु, अब उहाँले अगाडि गएर के कसो हो होइन, मिटिङ सिटिङ राखेर कस्तो प्रकारले अगाडि बढ्यो उहाँले गर्नुभएको छ। अब सबै भार चाहिँ सिंहमारी तकभर समष्टिको भार चाहिँ हाम्रो मन्जिल दाजुलाई आइपरेको छ कि कसो, सबै हामी लागि पर्छ, उहाँले एक्लै भनेको होइन, अरू समष्टि सिंहमारी तकभर भ्यालीको अरू समष्टिमा, अरू समष्टिमा मोटामोटी सबै भइसकेको छ, कन्भेनरहरू सबै नियुक्ति गरिसकेको छौँ हामी जिएनएलए पार्टीले। विशेष यहाँ चाहिँ गर्नु पाएको थिएनौँ एउटा अर्गनाइजेसन, जुन चाहिँ हाम्रो मान्छे बहुत छ यो भ्यालीमा, सिंहमारी तकभर समष्टि भ्यालीमा हाम्रो जिएनएलएफको आपाको समयकोदेखि मान्छेहरू पुरै छ, एउटा विश्वास गर्ने माया गर्ने, तर सायद त्यही अशान्ति हुन्छ भनेर सायद उहाँ पनि एउटा बसिरहेको छ चुपचाप गरेर, सायद हेरौँ अब अगाडि बढेर। आजको मुख्य समाचार यति नै, म प्रेम किरातलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।